नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। अन्ततः नेपाल कम्युनिस्ट पार्टी एमाले र जनता समाजवादी पार्टी फुटिसकेका छन्। सरकारले संसद छलेर जारी गराएको अध्यादेशका कारण दल विभाजन अपेक्षाकृत सहज बनेको हो। पूर्ववर्ती सरकारकै पद चिन्ह अनुसरण गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले दल विभाजन सहज हुने गरी अध्यादेश मार्फत ऐन संशोधन गराएको थियो। विभाजन त समाजवादी जनता पार्टी र नेकपा एमाले दुवैमा भएको हो, तर एमालेका नेताले जस्तो को होलो समाजवादीका नेताले मत चाहेनन्। सँगै मिलेर बस्न नसके राजी खुसी नै आफ्नो बाटो लाग्ने सुझबुझ जसपाका नेताले देखाए। अर्थात् एमालेको तुलनामा जसपाका नेताहरू धेरै परिपक्व र लोकतान्त्रिक साबित भए। जे होस्, यति बेला जनता समाजवादी फुटेसँगै लोकतान्त्रिक समाजवादी पार्टी पनि बनिसकेको छ। आज हामी फुटपछिको जसपाको सम्बन्धमा र गठबन्धन सरकारका सम्बन्धमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता नवराज सुवेदी। नवराज, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अब पार्टी विभाजन भएको छ, पार्टीभित्र एक प्रकारको त्यो किचकिच पनि यति बेला छैन, सरकार पनि यहाँकै पोल्टामा आइसकेको छ, ढुक्क हुनुहुन्छ है? होइन, अब यस्तो राजनीति गर्ने पार्टीहरू, राजनीति गर्ने नेताहरूलाई अब विभिन्न आरोह अवरोहहरू, कठिनाइहरू, सहजताहरू यो स्वाभाविक नै हुन्छ पार्टी जीवनमा। यसलाई हामीले त्यति धेरै असहज रूपमा लिने कुरा पनि भएन। तर अब क्वेसन के हो भने हाम्रो देशको राजनीति नै अलि धेरै विकृत बनिरहेको अवस्था हुँदाखेरि चाहिँ हामीलाई पनि कता कता अलि दुःख चाहिँ लाग्छ। खास गरेर यो जनता समाजवादी पार्टीभित्रको जो विवाद थियो यो चाहिँ त सुरुवाती त वास्तवमा भन्ने भने धेरै नै पीडादायक छ नि, होइन? जनता समाजवादी पार्टीलाई फुटाउनकै निम्ति तत्कालीन प्रधानमन्त्री ओलीजीले चाहिँ अध्यादेश ल्याउनु भयो। जनता समाजवादी पार्टीमा दरार पर्दैछ, म त्यहाँ फुटाइदिन्छु, फुटाएर चाहिँ हाम्रो पोल्टामा ल्याउँछु, त्यसका लागि गरेको भनेर निकै हर्षित भएर उहाँले भन्नुभयो। त्यो मात्रै होइन, अहिले शेरबहादुर देउवाले फेरि त्यही अध्यादेश ल्याउँदाखेरि फेरि अरु खुसी हुने हुन्छ। त्यो कुरामा पनि म जान्छु, त्यो कुरामा म पछि आउँछु। र सँगसँगै सांसदहरूकै अपहरण गरिदिनु भयो नि त, होइन? त्यसकारणले यो त तपाईँको राजनीतिक दलका निम्ति, नेताहरूका निम्ति जीवनमा धेरैवटा चाहिँ तपाईँको अप्ठ्यारा परिस्थिति झेल्न पर्ने हुन्छ, कतिपय सहज परिस्थिति झेल्न पर्ने हुन्छ, स्वाभाविक हो। भनेपछि यति बेला चाहिँ फेरि त्यही अध्यादेश ल्याउँदा चाहिँ यहाँहरू अलिक खुसी नै हुनुहुन्छ नि त? होइन, अध्यादेश आफ्नो पार्टी फुटेको भन्दा पनि एमाले फुटेको छ। होइन, यस्तो हो, फुट हाम्रा कारणले भएको होइन, होइन? त्यसकारणले सबभन्दा पहिले म राजीवजीलाई न्युज 24 मार्फत के भन्न चाहन्छु भने एमालेको विभाजन त्यो हाम्रा कारणले, जसपाको कारणले, कङ्ग्रेसका कारणले, माओवादी केन्द्रका कारणले, अरूका कारणले त भएको होइन नि। होइन, त्यो फुट्दाखेरि सत्ता गठबन्धनलाई चाहिँ सहज थियो नि त। तर अब यो अहिलेको अध्यादेशको जहाँसम्म कुरा गर्नु हो, हामी त्यति धेरै हर्षित छैनौँ। अब यो अध्यादेशकै बाटोबाटै जानु पर्थ्यो, यो चाहिँ अरू विकल्प पनि थिएनन् भन्ने पनि होइन। मलाई के लाग्छ भने जसरी ओलीजीले अध्यादेश ल्याउँदाखेरि यो बेठिको भन्ने अवस्था चाहिँ थियो, अहिले हामीले यो अध्यादेश चाहिँ धेरै इच्छाएर ल्याइएको अध्यादेशको रूपमा यसलाई हामीले लिन्नौँ। तर सवाल कहाँ मात्रै हो भने ओलीजीले संविधान सभाबाट बनेको संविधानले गरेका प्रबन्धहरूलाई, व्यवस्थाहरूलाई उहाँले चाहिँ अलोकतान्त्रिक निरङ्कुश ढङ्गले त्यसलाई भत्काउने दिशातिर जानुभयो। हामी सपार्ने दिशातिर छौँ। त्यसो गर्दा हामी एउटा के बाध्यात्मक परिस्थितिमा अहिले छौँ भने अहिले नेपाली जनताको निम्ति चुनाव, तत्कालका निम्ति नयाँ म्यान्डेट सहितको चुनाव त्यो इच्छित विषय होइन, त्यो इच्छित विषय होइन। र अहिले कोभिडको महामारीको पनि फेरि तेस्रो लहर आउँदैछ भन्ने चिकित्सकहरूको पनि, अन्तर्राष्ट्रिय चाहिँ रूपमा पनि विश्व स्वास्थ्य सङ्गठनहरूको पनि वार्निङ छ। अब त्यो स्थितिमा हामीले अहिले चाहिँ नि संविधानलाई ट्र्याकमा ल्याउनको निम्ति कम्तीमा पनि हामीले यो संविधानलाई उचित ढङ्गले कार्यान्वयन गरेर जानुपर्छ। त्यसका निम्ति हामी चुनावका निम्ति कोही पार्टीहरू पनि अहिले तयार थिएनौँ। त त्यो सन्दर्भमा चाहिँ देउबाजीले चाहिँ यो अध्यादेश ल्याइदिनु भयो। तर अब अध्यादेश मार्फत पार्टी फुटाउने कुरा त जसले गरे पनि त्यो ठिक चाहिँ होइन। ठिक छ। अब मैले अघि सुरुमै पनि भने विशेष गरी पार्टी त यहाँहरूको पनि फुटेको हो, एमालेको पनि फुटेको हो, तर यहाँहरूमा चाहिँ अलिकति त्यो परिपक्वता देखियो भनेर मैले अघि भने। यो चाहिँ अब यो परिपक्वता चाहिँ एकदमै बाध्यात्मक अवस्था भएर आफ्नै बाटो जाउँ, जसरी पनि जानै पर्थ्यो भन्ने हिसाबले मात्रै थियो कि होइन प्रतिस्पर्धा हो,
पार्टी हिजोको दिनमा पनि हामी बेग्लै पार्टी थियौँ, एक ठाउँमा आएको हौँ, अब आफ्नो बाटो लागौँ, यसलाई सहज रूपमा स्वीकारौँ भनेर साँच्चैकै परिपक्वता देखाउनु भएको हो यहाँहरूले? होइन, हामीले त प्रष्ट रूपमा भन्दाखेरि 3टा कुरा हो यसमा। एउटा, हामीहरूलाई के आशा थियो भने महन्तजी जस्तो एउटा परिपक्व नेताले देशकै संविधानलाई डिरेल गर्ने एउटा परिस्थितिका बीचमा सुझबुझ अपनाउनु हुन्छ भन्ने एउटा झिनो आशा हामीलाई त्यहाँ थियो। दोस्रो चाहिँ के थियो भने साथीहरूले त्यस्तो खालको निर्णय चाहिँ गर्नुभयो, ओलीजीलाई चाहिँ समर्थन गर्ने कुरा गर्नुभयो, हामी चाहिँ सबै पार्टीका नेताहरू मिलेर उहाँलाई हामीले चाहिँ सच्याउने प्रयत्न गरौँ नि त भन्ने पनि थियो। तेस्रो के थियो भने हामीले एउटा विशिष्ट परिस्थितिमा एकता हामीले गऱ्यौँ र एकता गरिसकेपछि ढिलो वा चाँडो महन्तजी या राजेन्द्र महतोजीको पक्षमा रहेका धेरै साथीहरूले यो कुरा बुझ्नुहुन्छ। त्यसो भएर हामी फायरतिर जान आवश्यक छैन, होइन? त्यसो भएर हामीले त्यो बाटो अपनाएनौँ। उहाँहरूले समानान्तर गतिविधि पछिसम्म पनि गर्नुभयो। तपाईँलाई थाहा छ, उहाँहरूले त भदौ 9 गतेसम्मको कार्यक्रम मधेस यात्रै सुरु गरिसक्नु भयो र त्यही ब्यानरमा, त्यही लोगोमा, जनता समाजवादी पार्टीकै तपाईँको चाहिँ झन्डा मुनि लोगोमा, र हामी हेर्दै थियौँ उहाँहरू कहाँसम्म यो गर्नुहुन्छ, होइन? त्यसो भएर हामीले चाहिँ यो परिस्थितिको बिचमा अब त्यसरी हामी फायरमा जानुको कुनै अर्थ छैन, किनभने उहाँहरूभित्रको ठुलो पङ्क्तिले तत्कालीन प्रधानमन्त्री ओलीजीले जे कदम चालिराख्नु भएको छ यो बेठिक छ, निरङ्कुश छ, अलोकतान्त्रिक छ, यो देशको हितमा छैन भन्ने कुरा बुझ्नुहुन्छ भन्ने थियो। त्यसमा चाहिँ लाभान्वितै भएका छौँ हामी। तपाईँहरूले भने जस्तै ओली प्रवृत्ति चाहिँ अन्त्य भयो, यसमा अब यो परिस्थितिले पनि अब दुई मत रहेन देखिसक्यो। तर राजनीतिक द्वन्द्वतिर चाहिँ अब देश फस्यो कि भन्ने कुरा हो। कतै यो गठबन्धनले देशमा जुन राजनीतिक स्थायित्व दिन सक्छ कि सक्दैन भन्ने यो आशंका यतिखेर देखिएको छ। कतिको सशङ्कित हुनुपर्ने अवस्था हो? होइन, त्यस्तो हामी धेरै सशङ्कित हुनुपर्ने चाहिँ मलाई लाग्दैन। किनभने जुन परिस्थितिमा हाम्रो गठबन्धन बन्यो त्यो गठबन्धन त वास्तवमा भन्ने हो भने ओलीजीले गरेका कदमहरूलाई सच्याउनलाई, त्यसलाई ट्र्याकमा ल्याउनलाई, संविधानलाई चाहिँ अक्षरशः कार्यान्वयन गर्नलाई र नेपाली जनताको यतिखेरको चाहिँ आवश्यकता, चाहना र कोभिड महामारी बिचको चाहिँ जो दुर्दशा छ, क्षति छ, यसलाई पनि एउटा मेकअप गर्ने सन्दर्भबाट नै यो गठबन्धन बनेको हो। र साँच्चै भन्नुहुन्छ भने हामी सबैलाई के थाहा छ भने जुन परिस्थितिमा हामीले ओलीजीका कदमहरूको विरुद्ध संयुक्त चाहिँ सङ्घर्षहरू गर्दै थियौँ, यो नागरिक समाज या सम्पूर्ण पत्रकार साथीहरू, सबै बुद्धिजीवीहरूले यो कदम बेठिक हो भनेर चाहिँ जुन किसिमको साथ समर्थन दिँदै हुनुहुन्थ्यो, त्यतिखेर त शेरबहादुरजी पनि अब म चाहिँ यस्तो भद्रगोलको बिचमा कसरी प्रधानमन्त्री बन्ने, यो चाहिँ नि इक्वेसनको हिसाबले पनि पार्लियामेन्टभित्र चाहिँ इक्वेसनको स्थिति धेरै तरल छ, होइन? यो कतै पनि जान सक्छ। त्यसकारणले अहिले यतिखेर म प्रधानमन्त्री बन्ने उपयुक्त समय हो कि होइन भन्ने नै कुरा थियो नि त उहाँको पनि, होइन? अब यतिखेर मैले खालि राजीवजी यो 24 न्युज मार्फत मैले अहिले भन्न खोजेको कुरा के हो भने एउटा विशिष्ट परिस्थितिको बिचमा लोकतान्त्रिक एउटा चाहिँ प्रक्रियालाई, पद्धतिलाई, संविधानलाई बचाउनको निम्ति नेपाली जनताको बलिदानबाट प्राप्त भएको उपलब्धिलाई हामीले रक्षा गर्नको निम्ति नै यो गठबन्धन बनेको। त्यसो भएर मलाई लाग्छ कि सुझबुझ नेताहरू सबैले अपनाउनुहुन्छ। त्यो कुनै पनि प्रकारको चाहिँ नि यो दुर्दशातिर, तपाईँले भनेको भद्रगोलतिर या कठिनाइतिर चाहिँ जान्न भन्ने नै मलाई लाग्छ। किनभने संसदमा त यहाँहरूको बहुमत छ, तर सङ्ख्यात्मक हिसाबले ठुलो प्रतिपक्षी छ। भोलि सदन र सडकको कुराले यहाँहरूलाई कतै व्यवधान त पुर्याउँदैन भन्ने होइन? यस्तो हो, प्रतिपक्ष त चाहिन्छ, होइन? तर प्रतिपक्ष संसदीय प्रणालीमा प्रतिपक्षविहीन संसदीय प्रणाली नै हुँदैन। संसदीय प्रणालीमा प्रतिपक्ष चाहिन्छ। र मलाई के लाग्छ भने त्यो तत्कालको एउटा आवेग, एउटा प्रतिक्रिया सरकारबाट हट्दाखेरिको पीडा त हुनसक्छ, होइन? तर पनि फेरि प्रतिपक्षले पनि त जिम्मेवार भएर नै काम गर्नुपर्छ, होइन? भोलि त प्रतिपक्षले पनि इतिहासको कुन कालखण्डमा कसरी काम गरेका थियो भन्ने कुराको न्यायाधीश त जनता नै हुन्छन्, होइन? त्यसो भएको हुनाले हामीले प्रतिपक्षका साथीहरू पनि रचनात्मक नै बन्नुहुनेछ भन्ने आशा गरौँ।
एउटा प्रश्न यति बेला जस्तो भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख केही समय अघि नेपाल आए र उनी यहाँबाट फर्किएर गए तर उनले सबै नेतासँग भेट्दै गर्दा डाक्टर भट्टराई र उपेन्द्र यादवसँग भेट गरेनन्। यसको अर्थ दिल्लीले के सन्देश दिएको हो यहाँहरूलाई? होइन, यस्तो हो, यसलाई अलिकति न्युजहरूमा त्यसलाई अलिकति हाइलाइट चाहिँ गरियो हेर्नुहोस् होइन। अब यसलाई म के भन्छु भने वास्तवमा नेपालको जुन राजनीतिक दलका नेताहरू हुनुहुन्छ नि, उहाँहरूले आफ्नो हैसियत आफै बिर्सिनुहुन्छ। सबभन्दा दुःख लाग्दो कुरो नेपालमा यो छ। म जनता टेलिभिजन मार्फत क्लियरली यो कुरा भन्न चाहन्छु है, किनभने जस्तो जुन कुनै पनि कन्ट्रीबाट भन्नुहोस् होइन, कुनै पनि कन्ट्रीबाट त्यो पार्टी टु पार्टी छलफल गर्नको निम्ति कुनै नेता यहाँ आउनुहुन्छ या औपचारिक ढङ्गले सरकारको प्रतिनिधित्व गरेर आउनुहुन्छ होइन। त्यो कुरा त हाम्रो यहाँको त विदेश मन्त्रालय छ होइन, मिनिस्ट्री अफ फरेन अफेयर्स छ। उसले पारदर्शी ढङ्गले यदि कसैको इन्भोयको रूपमा दूतको रूपमा कोहीलाई खटाएको हो भने पनि पारदर्शी गरिदिनुपर्छ होइन। अब पार्टी टु पार्टी सम्बन्ध हो भने पनि पार्टी टु पार्टी त्यही ढङ्गले आउनुपर्छ। त्यस कारण मेरो यहाँ भनाइ के हो भने के हैसियतमा उहाँ आउनुभएको थियो होइन। उहाँलाई हामीले गेस्ट नै मानौँ नेपालको, ल ठिक छ, छिमेकी देशको एउटा ठुलो पार्टीको उहाँ चाहिँ नि विदेश मामिलाको चाहिँ प्रमुख हुनुहुन्न रहेछ। इन वाट स्ट्याटस ही एराइभ्ड हियर, त्यो कुरा क्लियर हुनुपर्छ पहिलो कुरा। त्यो क्लियर नहुँदाखेरि के हुन्छ भने त्यहाँनिर अन्यल हुन्छ, नेपाललाई पनि अन्यल हुन्छ होइन। अब बाबुराम भट्टराईजीलाई उपेन्द्रजीलाई किन भेट्नु भएन उहाँले, त्यो ठुलो कुरा नै छैन। किन छैन भने उहाँले आफ्नो यहाँ चाहिँ क्लियरिटी यहाँ चाहिँ दिनु पर्थ्यो। तर त्यस कारणले त्यसलाई हामीले कुनै महत्त्व दिएको छैन। यहाँले महत्त्व नदिएको भन्दै गर्दा पनि महन्त ठाकुर पक्षको जुन नयाँ दल अहिले गठन भइसकेको छ, उहाँहरूलाई सरकारमा लानुपर्छ, तपाईहरूलाई चाहिँ बाइपास गराउनुपर्छ भनेर देउवालाई कन्भिन्स गराउनु भयो भन्छन् कि? त्यो त त्यसको निर्णयकर्ता त नेपालका राजनीतिक दलहरू हुन्, नेपाली जनता हुन् नि, त्यसको निर्णयकर्ता अरू होइनन् नि त। त्यो छलफल चाहिँ भएको हुनसक्छ त्यसो भए? खै अब त्यो विषय त मलाई त्यति थाहा छैन होइन। तर एउटा कुरा के प्रश्न हो भने नेपाल जस्तो देशमा जुन चाहिँ भूराजनैतिक परिस्थितिको बिचमा हामी छौँ, यहाँनिर हाम्रा चाहिँ दुईटा छिमेकीको चाहिँ आन्तरिक मामिलामा पनि पटक पटक प्रत्यक्ष परोक्ष ढङ्गले विभिन्न प्रभावहरू पर्न सक्दछ। त्यो कुरा चाहिँ मान्दछु म। भनेको त्यो अहिले गठबन्धनको सरकार बनिसकिसकेपछि झन् त्यो चलखेल चाहिँ बढेको हो? त्यो चलखेल भएको हुनसक्छ। अलिकति बढी यहाँहरू हिन्दू धर्म र मोदीप्रति अलिकति आलोचक भएका कारणले गर्दा र राहुल गान्धीसँग केही नजिक भएका कारणले गर्दा पनि हो भन्छन् कि फेरि? होइन, यस्तो हो। अब म के कुरा प्रश्न गरौँ भने जस्तो तपाईँको कुनै पनि राजनीतिक दलको तपाईँको आफ्नो खालको नीति हुन्छ, सिद्धान्त हुन्छ होइन। कुनै पनि पार्टीहरूको आफ्नो विचार हुन्छ। त्यो आफ्नो आफ्नो विचारमा सबै पार्टीहरू स्वायत्त छन्, स्वतन्त्र छन् होइन। अब पार्टीहरूको राजनीतिक बहसै हुन्छ, वैचारिक बहसै हुन्छ भने त त्यो छुट्टै कुरा हो। तर पार्टीको सार्वभौम चाहिँ आफ्नो स्वायत्ततालाई हामीले सबै पार्टीको चाहिँ एक आपसमा परस्पर चाहिँ तपाईँको सम्मानै गर्नुपर्ने हुन्छ होइन। त्यस हिसाबले हेर्दा त हो। तर हामीले अहिले चाहिँ खालि हामीले भनेको कुरा के हो भने हामीले मुलुकलाई 2072 को संविधान बनाउँदाखेरि पनि र त्योभन्दा अगाडि प्रतिनिधि सभाको घोषणा गर्दा नै 63 सालको जेठ 4 गते जहाँसम्म मैले सम्झना भएसम्म होइन, हामीले मुलुकलाई एउटा धर्मनिरपेक्ष राष्ट्र हामीले घोषणा त्यतिखेरै गरेका हौँ। त्यसलाई पछि संविधान सभाबाट बनेको संविधानले पनि त्यही रूपमा लियो। त्यसैले अब हाम्रो भनाइ के हो भने अब हामी धर्मनिरपेक्ष छौँ, गणतन्त्र छ, सङ्घीयता छ, समावेशिता, समानुपातिक चाहिँ प्रणाली हामीले अपनाएका छौँ भने यो त नेपाली जनताको चाहिँ तपाईँको आन्दोलनद्वारा, हिजोको जनयुद्धद्वारा या चाहिँ मधेस विद्रोहद्वारा यो स्वीकृत गरिएको कुरा हो। त्यसो भएको हुनाले अब यसमा कसैले पनि खेल्न खोज्छ भने त्यहाँनिर चाहिँ हाम्रो चाहिँ काउन्टर हुन्छ। त्यो कुरा सत्य हो। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ जनता समाजवादी पार्टीका नेता नवराज सुवेदीसँग। नवराज, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। अब विशेष गरी
यति बेला मन्त्री परिषदमा जाने नेताहरू छान्नलाई चाहिँ विशेष गरी पार्टीमा सकस देखिन्छ। यी सबै पार्टीमा केही समय अगाडिसम्म त एमालेमा माधव नेपाल पक्षधरलाई के गर्ने भन्ने र उहाँहरूलाई नै उहाँहरूकै कारणले गर्दा सरकार विस्तार भएन भन्न पनि सजिलै थियो। तर अहिलेसम्म चाहिँ अब पार्टी दर्ता भएको यतिका दिन भइसक्दा पनि सरकार गठन गर्न विस्तार गर्न नसक्नुको कारण चाहिँ के? यहाँहरूलाई छान्नलाई धौधौ भएको, आकाङ्क्षी धेरै हुनुभएको होइन? त्यो कुनै लुकाउनु पर्ने कुरा छैन होइन। के कुरा प्रश्न हो भने पहिले त हामीले अब माधव नेपालजी झलनाथजीहरूले नेतृत्व गरेको जो समूह छ त्यो समूहलाई कुन प्रकारको मान्यता मिल्छ अथवा कसरी उहाँहरू चाहिँ यो सरकारमा सामेल हुन सक्नुहुन्छ भन्ने विषय नै हामीले सबैले हेर्दै थियौँ। तर अब अध्यादेश आइसकेपछि र उहाँहरूको पार्टी एउटा चाहिँ निर्वाचन आयोगमा विधिवत रूपमा दर्ता भइसकेको अवस्थामा सरकार गठनको प्रक्रिया चाहिँ अपेक्षा गरेको भन्दा विलम्ब भइरहेको छ। यो हुन हुँदैन र नेताहरूले छिटोभन्दा छिटो टुङ्ग्याउनुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने हिजो पनि उहाँहरू बस्नुभयो अबेरसम्मै र आज पनि उहाँहरू बसेर यो विषयलाई उहाँहरूले टुङ्गाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा के हो भने यो अब प्रश्न कुरा के हो भने नेपाली कङ्ग्रेसभित्र 61 सङ्ख्याको सांसदहरू हुनुहुन्छ। यतापट्टि माओवादी केन्द्रमा 48 र हाम्रोमा चाहिँ 19 प्रतिनिधि सभामा हुनुहुन्छ, 2 जना राष्ट्रिय सभामा हुनुहुन्छ। यो स्थितिको बिचमा र माधवजीहरूको पनि 23 + 7 त्यसले गर्दा स्वाभाविक रूपले सांसदहरूको सङ्ख्या धेरै भएको कारणले साथीहरूलाई मैले पनि चाहिँ चान्स पाउनु पर्थ्यो भन्ने त लाग्या हुनसक्छ सबै पार्टीमा। एउटा कारण त त्यो हो, त्यो कुनै लुकाउनु पर्ने कुरा छैन। तर त्यसलाई त एउटा विधिबाट नेताहरूले हल गरिदिनु पर्यो नि त होइन? त त्यसका कारणले सरकारमा चाहिँ अवरोध आउनु भएन। सरकारको कामकाज डेली चाहिँ कामकाज चाहिँ पार्टीहरूले निर्णय अनिर्णयको बन्दी बनेर एउटा त महत्त्वाकांक्षी होला, अर्को चाहिँ अब कुन कुन मन्त्रालय कसको भागमा पार्ने भन्ने भागभण्डाको समस्या पनि छ कि त्यो चाहिँ निराकरण भइसक्यो? होइन, मलाई लाग्छ कि तपाईँको जुन एउटा पावर सेयरिङको एउटा मान्यता छ संसदीय राजनीतिमा होइन, त्यो पावर सेयरिङको मान्यता अनुरूप त्यसलाई चाहिँ नि नेताहरूले हल गर्नै पर्छ। फेरि भयभरका चाहिँ मन्त्रालय जसको सञ्जाल देशव्यापी रूपमा छ होइन, अलि ठुलो त्यसको चाहिँ सञ्जाल छ, ती मन्त्रालय मेरै पोल्टामा पर्नुपर्छ भनेर कुनै दल विशेषले आग्रह गर्नु पनि हुन्न। किन मैले सुरुमै तपाईँलाई के भने यो तत्कालीन प्रधानमन्त्री ओलीजीका कदमहरूको विरुद्धमा जुन एउटा चाहिँ सशक्त एकता 5 दलको देखा पर्यो, त्यसमा एउटा दल सरकारमा नजाने नै भनिसकेको छ भने यो सन्दर्भमा चाहिँ खासमा हामी मुद्दा के थियो हाम्रो होइन, हामीले उठाएका चाहिँ सवालहरू के थिए होइन भन्ने विषयपट्टिबाट हामीले हेर्नुपर्ने हुन्छ। र आखिरी यो अहिले बन्ने सरकार चाहिँ चुनावी सरकार नै भइराखेकै छ। यो कुरा पनि अब हामी सबैलाई थाहा छ भने यस्तो अवस्थामा धेरै बढी पावरको रस्साकसी गर्न पनि उपयुक्त होइन भन्ने चाहिँ मेरो आफ्नो धारणा हो। शेरबहादुर देउवा आफैमा नयाँ व्यक्ति पनि होइन, नयाँ प्रधानमन्त्री पनि होइन, विगतमा नै प्रधानमन्त्री बनिसक्नु भएको छ। उहाँका कार्यकालहरू कति सन्तोषजनक रहे भन्ने कुराहरू यहाँहरू आफै भुक्तभोगी नै हुनुहुन्छ, सबै कुरा देख्नै भएको छ। यो 17 महिनाले शेरबहादुर देउवाको नेतृत्वमा यहाँहरू सरकारमा जाँदै गर्दा यहाँहरूमाथि पर्ने प्रभावप्रतिको यहाँहरू कतिको सचेत हुनुहुन्छ? अब विगतको त्यो पछ्याइले त नछोड्दैन होला होइन? अब यस्तो हो, शेरबहादुरजीलाई यो कुरा राम्रोसँग थाहा छ अहिलेको सामान्य प्रधानमन्त्रीजीलाई कि 4 दलको गठबन्धनको बिचबाट हामीले जुन एउटा कमन मिनिमम प्रोग्राम भनेर बनाएका छौँ होइन, न्यूनतम साझा कार्यक्रम बनाएका छौँ, त्यही नै अहिलेको सरकारको मुख्य गाइडलाइन त्यही नै हुनुपर्छ होइन। पहिलो कुरा त्यो हो। दोस्रो कुरा के हो भने संयुक्त सरकारमा त तपाईँको चाहिँ कुनै एउटा दलको आग्रहलाई मात्रै थोपर्ने काम त कसैले पनि गर्नुहुन्न। कुनै एउटा पार्टीले मेरो मात्रै कुरा लागू गर्छु भनेर त उहाँहरू जानुहुन्न होइन। त्यो गर्ने चाहिँ दुस्साहस कसैले पनि गर्नुहुन्न भन्ने चाहिँ एउटा विश्वास गरौँ हामीले। तेस्रो कुरा के हो भने नेपालको राजनीतिलाई तपाईँको हरेक ढङ्गले जो जनताको पनि एउटा चाहिँ उच्च अपेक्षा छ होइन, हाम्रो मुलुक चाहिँ 2टा ठुल्ठुला एउटा शक्ति राष्ट्रहरू जस्तो अवस्था चाहिँ तपाईँको चीन र भारतको बिचको एउटा अवस्थितिको नेपाल छ होइन। हामी कमजोर छौँ, निर्धन छौँ होइन, हाम्रो चाहिँ अर्थतन्त्र पनि सानो छ।
तर अब नेपाली जनता चाहिँ असाध्यै तपाईँको चाहिँ गरिबी अभावबाट गुज्रिरहेका छन् भने यो अवस्थाको बिचमा फेरि हामीले रूपान्तरण भएनौँ, विगतकै गल्ती कमजोरी गऱ्यौँ भने त त्यो त भोलि जनताले चाहिँ ल है अब एउटा चाहिँ निरङ्कुशता, एउटा चाहिँ तानाशाही र अलोकतान्त्रिक स्वभावलाई प्रवृत्तिलाई हामीले अन्त्य गऱ्यौँ, अर्को त्यही प्रवृत्ति आयो भन्ने अवस्था चाहिँ सिर्जना नहोस्। त्यसप्रति सबै नेताहरू सजग हुनुहुनेछ भन्ने मैले अपेक्षा गर्छु। अलिकति म अब यहाँसँग थोरै फरक प्रसङ्ग मैले कुराकानी गर्न चाहेँ। विशेष गरी कम्युनिस्ट छाडेर नयाँ शक्तितर्फ लाग्नुभएका डाक्टर बाबुराम भट्टराईले अहिले आएर समाजवादी सेन्टर बनाउनुपर्छ भन्ने यो तर्क जुन गरिरहनु भएको छ नि, यो चाहिँ उहाँको अन्यल हो कि फेस सेभिङ हो? होइन, यो अन्यलै होइन, यो त सचेत ढङ्गले हामीले के भन्यौँ भने तपाईँको 1947 देखि 1991 होइन, यो अवधिलाई हामीले शीतयुद्धको काल भनेर बुझ्छौँ होइन। पुँजीवाद र साम्यवादको जुन शीतयुद्धभरि नै होइन, यो जुन किसिमको टकराव देखा पर्यो सन् 1991 पछाडि, शीतयुद्ध पछाडि अर्को एरा सुरु भयो भन्ने हाम्रो विश्लेषण हो होइन। पोस्ट कम्युनिजम, पोस्ट क्यापिटलिजमको एरा सुरु भयो। न त पुँजीवाद सफल भयो, न चाहिँ साम्यवाद सफल भयो। त्यसकारणले अब हामीले नयाँ सिराबाट नै सोच्नुपर्छ। 21औं शताब्दीका चुनौतीहरूलाई सामना गर्नको निम्ति 21औं शताब्दीको विचार निर्माण आवश्यकता छ। त्यसलाई हामीले जनता समाजवादी पार्टीले, हाम्रो नारा पनि छ, सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद भनेका छौँ। अझ प्रष्ट ढङ्गले भन्दाखेरि समुन्नत सङ्घीय समाजवाद भनेका छौँ हाम्रो कार्यदिशा होइन। विगतका पुँजीवादका विकृतिहरूलाई पनि अन्त्य गर्ने र साम्यवादी आन्दोलनका पनि विकृतिहरूलाई चाहिँ हटाएर नयाँ विचारलाई निर्माण गरेर जाने एउटा युग आरम्भ भयो र त्यो काम चाहिँ समुन्नत सङ्घीय समाजवादको कार्यदिशाबाट सम्भव हुन्छ भनेर सचेत ढङ्गले नै बाबुरामजी र सँगसँगै हामी सबैले होइन। डाक्टर भट्टराई त केही समय अगाडिसम्म हेर्ने हो भने कम्युनिस्ट भन्दा पनि आफैलाई लाज मान्नुहुन्छ कि भन्ने अवस्थामै पुगिसक्नु भएको थियो। फेरि एकाएक यो समाजवादप्रतिको मोह देखाउँदै गर्दाखेरि चाहिँ कतै यो कम्युनिस्टको भारी बिसाउने चौतारी बनाउन खोजेको त होइन। त्यस्तो त्यो कोणबाट हामीले हेर्ने हो भने तपाईँले सन् 1949 मा चीनमा चाहिँ जनवादी गणतन्त्र स्थापना भयो र त्यसपछि चाहिँ माओको नेतृत्वमै 1900 तपाईँको चाहिँ लगभग 56 सम्मै होइन, 56 पछाडि पनि 76 सम्म भन्नुहोस् होइन, 76 मा चाहिँ माओ सेतुङको मृत्यु भयो। तपाईँले 49 र 76 कै होइन परिस्थितिको साम्यवाद चाहिँ कहाँ लागू भइरहेको छ, या स्टालिनले रुसमा चाहिँ जुन ढङ्गले उहाँले चाहिँ नि नेतृत्व गर्नुभयो त्यो खालको साम्यवाद अथवा त्यो खालको चाहिँ तपाईँको चाहिँ राजनीतिक दर्शनलाई कार्यान्वयन गर्ने काम कसबाट भइरहेको छ होइन। माने नेपालको साम्यवादलाई ओकालत गर्ने साथीहरू त यहाँ ठुल्ठुला चाहिँ तपाईँको चाहिँ समाजवादतिर जाने दिशातिर होइन, उहाँहरू त तपाईँको चाहिँ पुँजीपतिहरूको पछाडि दौडिराख्नु भएको छ, दलाल पुँजीपतिहरूको पछाडि उहाँहरू दौडिराख्नु भएको छ होइन। शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा चाहिँ राज्यले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने कम्युनिस्ट नेताहरू प्राइभेट चाहिँ तपाईँको इन्स्टिच्युटहरू खोलिराख्नु भएको छ मुनाफा कमाउनको निम्ति। कत्रो ठुलो विरोधाभास छ यहाँ होइन। कसले पालना गर्यो यो कुरा भन्छु म, कसले पालना गर्यो यो कुरा? कम्युनिस्ट पार्टीको नयाँ सदस्य बनाउनका लागि पहिला त नयाँ कार्यकर्तालाई प्रशिक्षण दिइन्थ्यो, उसका आचरण व्यवहारमा परिवर्तनका लागि प्रोत्साहन दिइन्थ्यो। अहिले अब त्यो अवस्था नभइसकेपछि, समाजवादी नाम झुन्ड्याइदिइसकेपछि आइहाल्छन् कि भन्ने पनि त्यो एउटा चलाखीपूर्ण काम पनि हो। त्यो चाहिँ बुझ्नलाई समय लाग्छ। के हुन्छ भन्नुलाई भने नयाँ दृष्टिकोण, नयाँ विचार होइन, नयाँ चाहिँ तपाईँको चाहिँ नि सोचलाई अगाडि ल्याउँदाखेरि, फरवार्ड गर्दाखेरि मान्छेलाई यो के चिज आयो भन्नलाई बुझ्नलाई समय लाग्छ। ढिलो चाँडो सबैजना होइन अहिलेको युगको 21औं शताब्दीको यो युगको अहिलेको आवश्यकता चाहिँ समाजवाद नै रहेछ है
भन्ने कुरा ढिलो छिटो सबैले बुझ्छन्। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छ। मैले यहाँसँग एकदमै संक्षेपमा जवाब चाहे यो, विशेष गरी यहाँहरूको पार्टी फुट पछाडि यहाँहरूले हामीलाई केही अब घाटा त पक्कै पार्टी फुट्नु भनेको आफैमा राम्रो कुरा त होइन, तर हामी केही कमजोर बन्यौँ, आगामी निर्वाचनमा हामीलाई असर पर्न सक्छ भन्नेतर्फ कतिको सचेत देखिनु भएको छ यहाँहरू? अब हामीलाई के विश्वास छ भने जुन परिस्थितिमा हाम्रो यो चाहिँ 2/3 नजिक गएको नेकपा फुट्यो हैन, त्यसपछि सर्वसम्मतको निर्णयबाट एमाले र माओवादीलाई आफ्नो ठाउँमा पुर्याउने अवस्था भयो। त्यस पछाडि जुन गठबन्धन हामीले ओलीजीले गरेको अलोकतान्त्रिक क्रियाकलापहरूको पृष्ठभूमिमा हामीले जुन बनायौँ, मलाई के विश्वास छ भने हामीले बनाएको यो साझा न्यूनतम कार्यक्रमलाई आधार बनाएर यसलाई अक्षरश चाहिँ लागू गरेर हामी जाँदाखेरि यसले चाहिँ निर्वाचनमा हामी सबैलाई राम्रै गर्छ, त्यसले कुनै पनि प्रकारको हामीलाई चाहिँ कमजोर बनाउन्न भन्ने विश्वास छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता नवराज सुवेदी। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।